हेर्नुहोस् त साथीहरू, यो कस्तो फर्र परेको साथीहरूलाई देखाउँछु। यो पिङ्क स्विट राइस भन्ने कि गुलियो भात भन्ने तयार भइसकेको छ, यम्मी यम्मी। एकताल चाहिँ अवश्य ट्राई गर्नु होला है मेरो प्यारो प्यारो साथीहरू, तपाईँहरूले इन्जोय गर्नुहुनेछ। नमस्कार, स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानलमा। आजको दिन जति पनि मेरो साथीहरूको जन्मदिन होस् अथवा एनिभर्सरी होस्, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र भगवान्ले तपाईँहरू सबको सबै इच्छा र विसहरू पुरा गरिदिनु भन्ने कामना गर्दछु। हाम्रो रेसिपी छ स्विट राइस अथवा गुलियो भात। हामी सबैलाई गुलियो भात असाध्यै मनपर्छ, आलुको तरकारीसँग त त्यो झन् एक नम्बरको हुन्छ। त्यसैले आज मेरो तरिकाले एकपटक स्विट राइसको रेसिपी गरौँ है त हामी सबै मिलेर। अनि फेरि मसँग नयाँ जोडिनु भएको मेरो साथीहरू कोही हुनुहुन्छ भने मलाई प्लिज सब्सक्राइब गर्नु होला, अब सुरु गरौँ है त। त्यहीहरू अब मैले चुलोमा प्यान बसालिसकेको छु, यसलाई गर्छु ग्यासलाई। अब यो एकैछिन तातोस्। यसमा म साथीहरू थोरै अहिलेलाई एक चम्चा घिउ एड गर्दैछु। एकैछिन घिउ तातो साथीहरू, अब म यसमा एड गर्दैछु यो चिनी। साथीहरू यो पिसेको चिनी छ मसँग, यो चिनीलाई म क्यारमलाइज गर्दैछु। आज चाहिँ म क्यारमलाइज राइस स्विट राइस बनाउनु गइरहेको छु साथीहरू। अहिले चाहिँ मैले यति नै पिसेको चिनी अलिकति एड गरेको छु साथीहरू, भर्सा मसिनो चिनी, मोटै चिनी राख्दा पनि हुन्छ, भइहाल्छ। जसलाई हामी पिङ्क राइस पनि भन्छौँ, त्यो चाहिँ यसरी क्यारमलाइज सुगर हालेर पकायो भने पिङ्क कलरको देखिन्छ, असाध्यै राम्रो देखिन्छ साथीहरू। हेर्दा पनि खाँदा त झन् यो स्विट राइस असाध्यै मिठो भइहाल्छ। साथीहरू यो चिनी अथवा सुगर पग्लिसकेको छ, यसको कलर कति राम्रो आइसक्यो, गोल्डन ब्राउन कलरको भइसक्यो साथीहरू। यसमा म अलिकति यो आधी चम्चा साथीहरू पग्लेर रातो भइसकेको छ, अब म यसमा एड गर्दैछु साथीहरू। यसमा मैले 2 कप पानी हालेको छु किनकि मैले त्यही कपले 1 कप चाहिँ चामल मेजर गरे हुनाले चाहिँ 1 कप चामलमा चाहिँ 2 कप पानी राख्दाखेरि चाहिँ हाम्रो त्यो राइस
राम्रो सँगले पार्छ एकदमै फुल्न थालेको हाम्रो स्विट राइस तयार हुन्छ अब म यसमा एड गर्दछु यो दुईटा टुक्रा दालचिनी र दुईटा टुक्रा सिङ्गो सुक्ने अनि यो चाहिँ केसरको धागो केसरको केसरा चाहिँ 8-10 वटा मैले यसमा चाहिँ यो केसरको धागोले रङ त राम्रो हुन्छ अन्त यसको स्वादमा चार चाँद लगाइदिन्छ साथीहरू एकदमै यो चाहिँ यम्मी टेस्टी हाम्रो यो स्विट राइस तयार हुन्छ साथीहरू अब पानी बोइल भयो म यसमा एड गर्दैछु यो राइस यो कप जुन मैले अघि भिजाएर राखेको थिएँ त्यो मैले एड गरिसकेको छु चामल अब म यसलाई चाहिँ यसको ढक्कनले छोपिदिन्छु र यसलाई चाहिँ म एकछिनमा चलाउँदै हेर्दै गर्छु साथीहरू हाम्रो यो 15-17 मिनटमा चाहिँ यो हाम्रो राइस तयार हुन्छ तर यसलाई चाहिँ बेला बेलामा हामीले चलाइरहनु पर्ने हुन्छ साथीहरू साथीहरू अब म यसलाई एकपल्ट चलाउँछु हाम्रो यो राइस मजाले पाकिरहेछ साथीहरू मैले चाहिँ यो लङ ग्रेन बासमती राइस प्रयोग गरेको छु यसमा थाइचिन चामलको पनि असाध्यै राम्रो हुन्छ अर्को एकपल्ट डल्ले चामल पाइन्छ बिरनपुल चामल भन्छन् हाम्रो उता विराटनगरतिर त्यो चामलको त झन् यो एक नम्बर हुन्छ अनि अर्को अनुहारीको चामलको पनि हामी बनाउन सक्छौँ त्यो चाहिँ लट्टे बनाउँछन् साथीहरू यो चाहिँ लट्टे होइन यो चाहिँ भातै हो एक किसिमको गुलियो भात हो साथीहरू अब म फेरि यसलाई छोपिदिन्छु भयो साथीहरू अब म फेरि एकपल्ट त्यसलाई चलाउँछु यसको अब पानी पनि अलिक सुत्न लागिरहेछ खानुहोस् त कस्तो राम्रो छ अर्कामा टाँसेको पनि छैन फर्क परेको हाम्रो भात तयार हुनु भएको छ साथीहरू अलिकति आगोको आँच चाहिँ मैले कम गरिदिएँ अब फेरि म यसलाई चाहिँ छोप्छु 5-7 मिनट अनि त्यहाँबाट के कस्तो हुन्छ अनि फेरि हेरौँ है त अब अर्को 6-7 मिनट भयो हाम्रो राइस आउनुहोस् त कस्तो मिठो बासना आइरहेछ साथीहरू यसमा अब म यसमा एड गर्दैछु चिनी साथीहरू अलिकति मैले अलिक क्यारामलाइज गर्दा त हालेको छु अब स्वाद अनुसार राख्नु होला यहाँहरूलाई कतिको चिनी मनपर्छ घरमा कतिको चिनी खानुहुन्छ यो अब गुलियो भात भनेपछि त यसमा गुलियै भएको राम्रो हुन्छ साथीहरू मैले चाहिँ आफ्नो इच्छा अनुसार एड गरेको छु साथीहरू तपाईँहरू चाहिँ पनि आफ्नो आवश्यकता अनुसार
अब फेरि म यसलाई छोपिदिन्छु साथीहरु अब मैले यसमा चिनी एड गरेको छु अब यो चिनीले अलिकति पानी छोड्छ साथीहरु अनि फेरि त्यो पानी सुक्नु पर्छ आगो चाहिँ अब एकदम हामीले भर्साउँदाखेरि जति सानो राखेको हुन्छ त्यतिकै सानो राख्नु होला अब यसलाई फेरि म 4-5 मिनट छोपिदिन्छु साथीहरू अब हामीले चिनी हालेको चाहिँ 2 मिनट जति भयो मैले यहाँहरूलाई देखाउनको लागि एकछिन गरेको अब यो चिनीले चाहिँ पानी छोड्छ रसिलो रसिलो भइरहेछ पानी छोड्छ फेरि म यसलाई छोपिदिन्छु है साथीहरू 5-7 मिनट साथीहरू अब मैले यसको ढक्कन खोले अब यसमा चाहिँ म एड गर्दैछु यो 2 चम्चा घिउ एड गर्दैछु म अलिकति यो काजु साथीहरू यसलाई चाहिँ मैले फ्राई गरेको छुइनँ भयो चाहिँ नरिवल यसमा चाहिँ यो काजु र नरिवलको टेस्ट चाहिँ असाध्यै राम्रो आउँछ साथीहरू यसलाई असाध्यै डेलिसियस बनाउँछ अब म फेरि एकताल चाहिँ यो चलाउँदैछु यसलाई चाहिँ 2-3 मिनट छोपिदिन्छु अनि हाम्रो यो खानुको लागि पिङ्क राइस पिङ्क स्विट राइस अथवा गुलियो भात तयार हुन्छ है त हाम्रो यमी यमी स्विट राइस तयार भइसकेको छ यदि तपाईँहरूलाई मेरो भिडियो मन परेमा गुलियो भात बनाएर खाँदा मिठो लागेमा एउटा लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र त्यो नोटिफिकेसनको बेललाई पनि थिचिदिनु हुन अनुरोध गर्दछु किनकि मैले जब जब भिडियो हाल्छु त्यो बेल थिचेर सेलेक्ट अल गरेपछि यहाँहरूको समक्ष सजिलोसँग आइपुग्छ मेरो भिडियोहरू अब म फेरि पनि यस्तै यस्तै रेसिपीहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुँदै नै छु तबसम्मको लागि नमस्कार धन्यवाद